का प्रतिनिधि हुनुहुन्थ्यो त्यस यता यति ठुला जिल्ला स्तरका संयुक्त या एकल एकल सङ्गठनका कार्यक्रम चाहिँ सायदै भएको थियो। 74 सालको स्थानीय चुनावका लागि केही चुनावी सभा, प्रदेश र सङ्घीय संसदको लागि केही चुनावी सभा बाहेकका राजनीतिक विचार विमर्श गर्ने कामहरू चाहिँ सम्भवतः बन्दै भएको थियो। हामीले पार्टी बनाउँदैछौँ कि क्लब बनाउँदैछौँ कि के गर्दैछौँ भन्ने कुराको अलमल थियो। अघि हाम्रो प्रमुख अतिथि कमरेडले कसले कसले कति भोट ल्याएर जिते भन्दै गर्दा त्यो विस्मृतिमा हाम्रा हराएका थिए। को जित्यो को हार्यो सराबरी छ। महाधिवेशनमा सर्वनाश चुनाव हारेकाहरू अर्कै ढोकाबाट फुली लाएर नेता भइरहेको अवस्था पनि थियो। पूर्व एमालेमै मनोनितको भरमार ढोका प्रयोग गरेर त्यसो भएर सङ्गठन सङ्गठनका गतिविधि राजनीति विचार सिद्धान्त यसका बारेमा विमर्श करिब करिब सकिएको थियो। 75 सालमा दुईवटा पार्टी एकता गऱ्यौँ चुनावपछि। त्यसपछि त ठामठुमै भयो, जे हुन्छ एक हिसाबले भन्ने हो भने सहमति विषय मिल्दासम्म, एक हिसाबले स्वार्थ मिल्दासम्म, त्यसपछि विमति कहिल्यै सँगै बस्न नसक्ने हदसम्म यसरी कम्युनिस्ट पार्टीको सत्यनाशको बाटो सुरु भएको थियो। त्यो सत्यनाशका साक्षीहरू हाम्रो पार्टीका जिल्ला कमिटीका अध्यक्ष कमरेडको पुस्ता, त्योभन्दा अगाडिको पुस्तादेखि हामीसम्म त्यसका साक्षी थियौँ। किङ कर्तव्य विमूढ, पार्टीमा हामीले कुनै ठाउँ आफ्ना मत अभिमत विचार सहमति असहमति भन्ने चिज चाहिँ राय कहीँ राख्ने अवस्थै थिएन, जसको कारणले हेर्दा हेर्दै एउटा कम्युनिस्ट पार्टीको सत्यनाशको बाटो सुरु चाहिँ भएकै थियो। यहाँहरू धेरै सिनियर कमरेडहरूलाई थाहा छ, त्यति ठुलो सोभियत युनियन विघटन हुने बेलामा हाम्रा सिनियरहरूले भन्दै हुनुहुन्थ्यो कि जे सोध्छ सत्ताले सोध्छ, व्यक्तिले स्वतन्त्र भएर पार्टीको बारेमा समाजको बारेमा व्यवस्थाका बारेमा प्रणालीका बारेमा सोच्नु पर्दैन भनेर सत्ता शक्ति र राज्यले सोच्ने जनता या पार्टीका सदस्यहरू कम्युनिस्ट पार्टीका सोभियत सङ्घको कम्युनिस्ट पार्टीका सदस्यहरू पाउरोटीको या माछा या मासुको लाइन बसेर मात्रै खाने जुन प्रणाली सोभियत समाजवादमा अभ्यास गरिएको थियो, जति बेला सोभियत सङ्घ ढल्यो मस्कोका चौडा सडकहरूमा सोभियत सङ्घ ढल्दै गर्दा, त्यत्रो महाशक्ति राष्ट्र ढल्दै गर्दा, अमेरिकालाई एक्लै चुनौती दिइरहेको एउटा विश्वको एउटा ध्रुव ढल्दै गर्दा 100 जना पनि त्यसका मलामी जाने मान्छे मस्कोका सडकमा निस्केनन्। जब राजनीति र विचार सकिन्छ त्यति बेला त्यसको रक्षार्थ कोही बाहिर निस्किँदैन, निस्किन्छ भने सत्ता र त्यसको चाकडी गर्न अथवा सत्ताको ताबेदारी गर्न केही स्वार्थ ले अभिप्रेरित भएका झुन्डहरू झुन्निन्छन्। त्यसकारण कम्युनिस्ट पार्टी सिद्धिने बाटो चाहिँ करिब करिब यस्तै हुन्छ, यस्तै भएर दुनियाँका कयौँ समाजवाद र कम्युनिस्ट आन्दोलन सकिएका छन्। त्यसो भएर नेपालमा पनि यो श्रृङ्खला धेरै राम्रोसँग सुरु भएको थियो, जति बेला हाम्रो पार्टी तत्कालीन एमालेको अध्यक्षमा कमरेड खड्ग प्रसाद ओलीले झिनो मतले पार्टी अध्यक्ष जित्नुभयो। त्यसपछि हामीले कम्युनिस्ट आन्दोलनलाई अब करिब विघटन गऱ्यौँ भन्ने कुरामा हामी सहमतै थियौँ। महाधिवेशन नव महाधिवेशनको डकुमेन्ट एउटा पास भयो, विचारमा उहाँहरूले कहीँ अभिमत फरक मत राख्नु भएन। एउटा विचार र अर्कोको नेतृत्व आइसकेपछि जन्मिने केशरजङ रायमाझीहरू नै हुन्। 2008 सालपछि या 15 सालपछि पुष्पलालको विचारमाथि
जब केशरजंग रायमाझीहरु तत्कालीन कम्युनिस्ट पार्टीमा महासचिवको हिसाबले नेतृत्वमा आए 2017 सालको फौजी काण्डपछि केशरजंग रायमाझीहरु दरबार छिरे कम्युनिस्ट आन्दोलन छिन्नभिन्न भयो त्यसलाई संगठित गरेर आज यो अवस्थामा ल्याउनको लागि करिब 7 दशक हामीले गुजार्यौं त्यसकारण यो आजको तपाईको दोष छैन यो आज हामी पार्टी मिलिसकेर आइसकेपछि एउटै पार्टी बनेर नेकपा बनिसके पछाडी पूर्व माओवादीको नेताको हिसाबले भन्ने हो भने कमरेड प्रचण्डको पनि दोष छैन न त यो दोष कमरेड देवेन्द्र पौडेलको यो दोष मूलत पूर्व एमालेहरूको हामीले गलत मान्छेलाई पार्टी अध्यक्ष बनाएका थियौँ जसको परिणाम यो ठाउँमा आउनु अनिवार्य थियो या मैले अर्कै सन्दर्भ भन्दै गर्दा धेरै मान्छेले अनौठो लाग्दैछ भने पनि केही इतिहासका सत्य रहस्यहरू थाहा पाउनु आवश्यक छ भनेर म यो भन्दैछु पार्टीमा हामीले उहाँलाई पार्टी अध्यक्ष बनाउनु नै हाम्रो नेकपाको तत्कालीन एमाले धारको पङ्क्तिको सर्वथा गलत थियो ब्लन्डर थियो र त्यसैको परिणाम कम्युनिस्ट आन्दोलन एक हिसाबले दुई तिहाईको सरकार बन्दा पनि रक्षात्मक भएर आफ्नै संविधान आफ्नै प्रणाली आफ्नै सरकार त्यसको विघटन र संविधान च्याचुत गरेर आज हामीले हाम्रा प्राथमिकताहरू बदलेर प्रतिगमनको विरुद्ध सडकमा आउने अवस्था सिर्जना भयो त्यसकारण यो आजको कुरा होइन यो गल्ती हाम्रो थियो यो भित्र को पात्रहरूले के गरे तिनका बारेमा पनि मलाई सविस्तार केही कुरा गर्नु मन छ यहाँहरू समक्ष एकाएक हाम्रा दुईटा पार्टी एकताबद्ध हुनको लागि वस्तुगत हिसाबले के चाहिन्छ भन्दा एउटा समाज व्यवस्थाभित्र उस्तै प्रकारका कम्युनिस्ट पार्टीहरू उस्तै कार्यक्रम उस्तै झन्डा उस्तै विचार उस्तै रणनीति उस्तै कार्यनीतिको आधारमा एक्जिस्ट गर्छन् कि गर्दैनन् अस्तित्वमा रहन्छन् कि रहन्नन् पूर्व एमाले र पूर्व माओवादी भइरहँदा सैद्धान्तिक यस्ता प्रश्नहरू थिए एमालेको नवौँ महाधिवेशन र तत्कालीन माओवादीको हेटौँडा महाधिवेशन पछाडि हाम्रा समाजको वर्गचरित्र त्यसका आधारका बारेमा हाम्रा समान धारणाहरू थिए डकुमेन्ट फरक फरक थिए निष्कर्षहरू समान थिए कम्युनिस्ट आन्दोलनले फरक फरक वर्ग सङ्घर्षको अवलम्बन गरेर यहाँ आयौँ हामीले सशस्त्र क्रान्ति पनि गरेर आयौँ शान्तिपूर्ण जनसङ्घर्षको माध्यमबाट शान्तिपूर्ण जनसङ्घर्षबाट लोकप्रियता प्राप्त गर्दै निर्वाचनको माध्यमबाट लोकप्रियता कायम गरेर पनि आयौँ दुईटा फरक फरक वर्ग सङ्घर्षका रूपहरूबाट आएका कम्युनिस्ट पार्टी मूलत अब शान्तिपूर्ण र लोकतान्त्रिक बाटोबाट समाजको आमूल परिवर्तन रूपान्तरण गर्दै समाजवादमा पुग्ने र सामाजिक न्याय स्थापना गर्ने बाटोतर्फ जाने जुन निष्कर्ष निकाल्यौँ त्यो निष्कर्षले भन्थ्यो कि दुईटा नेपाल कम्युनिस्ट पार्टी एमाले र नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र दुईटा झन्डा र दुईटा नाम मात्रै फरक भएको सारमा एउटै कम्युनिस्ट पार्टी त्यसका डकुमेन्टले हुने कुराको आधार बनाइरहेको थियो त्यसकारण हाम्रो पार्टी एकता हुने वस्तुगत आधार थियो त्यही कारणले हामी पार्टी एकताको पक्षमा निरन्तर बोल्दै थियौँ तर पार्टीभित्र हरेक पार्टीभित्र एउटा प्रोग्रेसिभ फोर्स हुन्छ एउटा रिग्रेसिभ दक्षिणपन्थी फोर्स हुन्छ समाजभित्र पनि यस्तै हो र व्यक्ति स्वयंभित्र पनि यस्ता धारणाहरू हुन्छन् कहिलेकाहीँ आफूलाई अलि सामाजिक न्यायिक लाग्छ कहिलेकाहीँ उदार भइन्छ एउटा मान्छे कहिलेकाहीँ अलि अनुदार स्वार्थी एउटै मान्छेमा यस्ता भावनाहरू आउँछन् र ती भावनाहरूलाई निरन्तर विचार र विमर्शको माध्यमबाट एउटा मान्छे कम्युनिस्ट क्यारेक्टरको कसरी बन्छ एउटा मान्छे असल कसरी बन्छ भन्ने कुरा विमर्शले छलफलले अध्ययनले अन्तर्क्रियाले नै मान्छेलाई सही बाटो लाने हो त्यसकारण हाम्रा दुईटा पार्टी एउटै हुने आधार थियो तर एउटै पार्टीभित्र पनि दुईटा फरक फरक फोर्सेसहरू थिए तत्कालीन नेकपा एमालेभित्रको प्रोग्रेसिभ फोर्सले दुईटा पार्टी मोर्चाबन्दी बनेर चुनाव लड्नुपर्छ
पार्टी एकताको गर्ने आधार बनाउनु पर्छ र कर्मश कम्युनिस्ट आन्दोलनको विरियत ध्रुवीकरण गरेर एउटा कम्युनिस्ट आन्दोलनको मूल प्रवाह निर्माण गर्नुपर्छ। यो कमरेड पुष्पलालको सपना हो र त्यस यताका सयौँ शहीदहरूको र अग्रजहरूको एउटा आकाङ्क्षा सपना र बलिदानी हो। एउटा यो विचार सङ्कल्प र विश्लेषण थियो। अर्कोतिर हाम्रै पार्टीभित्र सेन्टर टु राइट एउटा रिग्रेसिभ फोर्स थियो। उसले पूर्व माओवादीका बारेमा दक्षिणपन्थको कित्ताबाट गरिएका जस्ता विश्लेषण गर्थ्यो। माओवादी पार्टी व्यक्ति हत्या गर्ने पार्टी हो, उग्र वामपन्थ हो, ऊ साइनिङ पाथ हो, ऊ पोलपट हो आदि इत्यादि। अनि यसो भन्दै गर्दा हाम्रो पार्टीको राइटिस्ट फोर्स हाबी भइरहँदा दुईवटा पार्टीको बिचको एकता हुन सम्भवै थिएन। यसको नेतृत्व कसले गर्थ्यो भन्दा, दस वर्षको जनयुद्ध चलिरहेका बेला हाम्रो पार्टीमा आजका प्रधानमन्त्री सम्माननीय केपी ओलीज्यूले के बोल्नुहुन्थ्यो भन्ने कुरा मैले भन्नु पर्दैन, मिडियाकर्मी मित्रहरूलाई बताइरहनु पर्दैन उहाँका धारणा के थिए भनेर। त्यसकारण उहाँले हाम्रो पार्टीभित्र दक्षिणपन्थी धारको नेतृत्व गर्नुहुन्थ्यो। कमरेड माधव नेपाल, झलनाथ लगायतको पार्टीको एउटा फोर्स थियो, साँचो कम्युनिस्ट पार्टीको उसले नेतृत्व गर्थ्यो। त्यही कारणले जब केपी ओली हाबी भइरहन्थे दुईवटा पार्टीको एकता सम्भवै थिएन। जब एउटा दक्षिणपन्थ आफ्नो निहित स्वार्थको लागि बहुमत ल्याएर प्रधानमन्त्री हुनको लागि राइदाइ गर्नको लागि आजको स्थिति हेर्ने हो भने त एक प्रकारले एउटा निरङ्कुश कागजी दानासाह बन्ने आकाङ्क्षाले दुईवटा पार्टी एकताबद्ध हुनका लागि केपी ओली राजी भएर मात्रै एकता भएको, नत्र हामी पूर्व माओवादी र पूर्व एमाले 64 सालमा पनि हामी मोर्चाबन्दी गर्न तयार थियौँ। 240 सिटमा होइन, 241 सिटमा माओवादीसँग मिल्छौँ भन्ने हुङ्कारहरू कले कले गर्थे मिडियामा, हामीले आज ती रेकर्ड खोजेर हेरौँ, आर्काइभमा कतै भेटिन्छन् होला। जब 240 एमाले 33 सिटमा खुम्चियो नि, बल्ल हामीले थाहा पायौँ। बाहिरका अनेक फोर्सेस र नेतृत्वका कमी या स्ट्रेन्थ सबै कुराले माओवादी पार्टी त्यस्तै पनि रहेन, थुप्रै टुक्रामा विभाजित भएर 70 आउँदा अर्कै परिणाम भयो। पहिलो संविधान असफल भयो, संविधान सभा, पहिलो संविधान सभा असफल गराउने पात्रहरू को थिए? संविधान सभाका केही कथाहरू, देवेन्द्र कमरेडहरू त्यहाँ हुनुहुन्छ, संविधान सभामा सर्वनाश हारेका मान्छेहरूले BICCCका कोठा चोटा धाएर के हरकत गर्थे ती कहानीहरू आज हामी सुन्छौँ। संविधान सभा विघटन गर्नका लागि कस्ता कस्ता काला खेलहरू भएका थिए भनेर। पहिलो संविधान सभा असफल भयो, तिनै मान्छेहरू केही दोस्रो संविधान सभामा आए। दुर्भाग्यले हाम्रो पार्टीमा केपी ओली जस्ता मान्छे पार्टी अध्यक्ष भए अनि पार्टी एकता भयो। यसो भन्दै गर्दा म यो भन्दै छैन कि केपी ओली के का लागि पार्टी एकता गरेका थिए भन्दा, राज्यका सबै निकायहरूलाई, अङ्गहरूलाई संवैधानिक निकायहरूमा पार्टी एकताको नक्कली ड्रामा गरेर पार्टी एकताको सदस्यहरूको आकाङ्क्षालाई सम्बोधन गरेर होइन, तदर्थमा राखेर एडहक बेसिसमा दुईवटा अध्यक्ष बनाएर प्रधानमन्त्री, राष्ट्रपति, राष्ट्रिय सभाका अध्यक्ष, प्रतिसभाका सभामुख, उपसभामुख, संवैधानिक निकायका प्रमुख, सदस्यहरू, राजदूतहरू, निर्वाचन आयोगदेखि तपाईँ योजना आयोगसम्म विभिन्न ठाउँमा उनले, न्यायालयसम्म, न्याय परिषदसम्म हर ठाउँमा उनले आफ्ना मान्छे भर्ती गर्न चाहन्थे। जानेर हो या नजानेर, थाहा पाएर हो या नथाहा पाएर, त्यसको साक्षी कमरेड प्रचण्ड बन्नुभयो र सबै ठाउँ केपी ओलीको भर्ती केन्द्र। न्यायालयमा केपी ओलीका महान्यायाधिवक्ताहरू प्रधान न्यायाधीश हुने लाइनमा सङ्ख्या गनेर, कर्म सङ्ख्या वरियता गनेर नियुक्ति, न्याय परिषदमा त्यस्तै नियुक्ति,
संविधानले उपसभामुख समेत संवैधानिक परिषदको सदस्य हुन्छ भन्ने व्यवस्था गरेको भएर त्यो पनि हिसाब किताब गरिकन संसदका सचेतकदेखि सभापतिहरूसम्म मन्त्रीहरूका बाँकीका त कुरा छोडिदिनुस् सबै ठाउँ एक प्रकारको कब्जा अनि ब्ल्याकमेलिङ। हामी दुईटा अध्यक्ष मिलिमनी हामी दुईटा प्रधानमन्त्री बनाइदिने थियौँ, हामी बेकुफ सदस्यहरू तररर ताली पिट्ने। यो त कहाँ टेम्पो हो र यो त जेट विमान हो, यहाँ त दुईटा चालक हुन्छन्, हामीले त जेट विमान उडाइरहेका छौँ, तररर ताली। ज्योति कमेडी सोको प्रशस्ति हुन्छ, हामी त्यति हाम्रो भूमिका बिर्सिने। आज हामी देवेन्द्र कमरेड पनि सांसद हो, मन्त्री भइहाल्नुहुन्थ्यो कि, म त हुँदैनथेँ, मलाई राम्रोसँग थाहा छ, तर म चाहिँ सांसद। आज हेर्नुहोस् हाम्रा प्राथमिकता, पसिना काटेर पुष्माघको जाडोमा माइतीघर रत्नपार्कका चिसा सडकमा पलेटी कसेर प्रतिगमन सच्चाउनु भनेर हामी सडकमा छौँ कालो फित्ता बाँधेर। हामी मात्रै होइन, राज्यका प्रधानमन्त्रीहरू भएका तिन तिनजना पूर्व प्रधानमन्त्रीहरू पनि हाम्रै लाइनमा पलेटी कसेर बस्नु भएको छ। उहाँहरूलाई देख्दा मैले आफ्नो दुःख त्यो चिसो सडकमा कटकटी चिसो भएको बिर्सिन्छु। तपाईँहरूका कर्मले, तपाईँहरूका विवेकहीनताले, तपाईँहरूका गलत अभ्यासले केपी ओलीलाई जे गर्नुभयो नि यो परिणाम अनिवार्य थियो। नेताहरूलाई हामीले अम्लो ठडाएर भनेका छौँ। विधि र पद्धतिमा पार्टी चलाउने कुरा गाला जोडेर हुन्थ्यो, कम्युनिस्ट पार्टी चाहिँ सहमतिमा चल्थ्यो, सहमति भएन भने कुनै पनि विषयको निरूपण गर्ने विधिको निर्धारण गर्नु पर्दैन। एउटा मान्छेलाई के लाग्छ विधानमा व्यवस्था थप्दै जाने, फकाएपछि फक्किने, एकसाथ भात खाएपछि लेनदेन गर्ने, राज्यका अङ्गहरू शक्ति पृथकीकरणको सिद्धान्त अनुसार चल्छन्, एउटै प्रकृतिका मान्छेहरू राज्यका सबै अङ्गमा हुनु हुँदैन भनेर संविधानले परिकल्पना गर्छ। प्रतिसभाको सभामुख र उपसभामुख एउटै दलको, एउटै समुदायको र एउटै लिङ्गको हुनु हुँदैन भने यही कारणले हो। राष्ट्रपति उपराष्ट्रपति यसो हुनुहुन्न भनेको पनि यही कारणले हो। यहाँ त मिल्दाको बखत चाहिँ विधि पद्धति कार्यक्रम केही चाहिएन। अहिले कमरेडहरू चिसो भुइँमा आएपछि थाहा पाउनु भयो, बल्ल थाहा पायौँ जानिन बिराई भन्नुभएको छ। अब बल्ल थाहा पाउँदा, थाहा पाएपछि सच्चाउने चाहिँ बाटै छैन। यो आजको हाम्रो दुःख, यो दुःखको कारण पहिलो कारण चाहिँ हामीले विधि सम्बत पार्टी एकता गरेनौँ, सिद्धान्तको निरूपण गरेनौँ, सङ्गठनको आधार तयार पारेनौँ र गर दुई महिनामा एकताका सम्पूर्ण काम गरेर आगामी दुई वर्षभित्र एकता महाधिवेशन गर्ने भन्ने हाम्रो घोषणा होइन, त्यसका प्रति हामीले काम गऱ्यौँ, कार्टेलिङ गऱ्यौँ, पार्टी सदस्यहरू कामकाजविहीन महाराजा महारानीहरूका उप्री माथि चुप्री काम, अरू मान्छे भेडा गोठाला, मुख्यमन्त्रीहरू पार्टीका प्रदेशका इन्चार्ज पनि, अरू मान्छेहरूले पार्टीमा चाहिँ यसो मर्दा पर्दा बिहा बर्तन केटाकेटीको गुन्यु चोली आदि इत्यादिमा गएर पार्टी देखाउनु पर्ने, हाम्रो पार्टीको उपस्थिति देखाउनु पर्ने। यो हालतमा कम्युनिस्ट पार्टी पुगेपछि एकैसाथ 72 जारी गरेको संविधानका माथि पाँचै वर्षमा यो खालको बलात् आक्रमण हुन्थ्यो भन्ने कुरा हाम्रो नेताहरूले नथा पाउने कुरा, र एउटै खराब चरित्रका व्यक्तिमाथि शक्तिको अत्यधिक केन्द्रीकरण गर्नको लागि एकपछि अर्को गरी उहाँहरूले बाटो दिने र सहमति दिने प्रक्रियाले जे गर्नुभयो आज यो हुनु अनिवार्य थियो। त्यसकारण यो अलप सडेन आएको घटनै होइन, केपी ओलीको योजना थियो। उनी कम्युनिस्ट आन्दोलनको एकताको पक्षमै थिएनन्,
कमरेड प्रचण्ड का प्रति दस वर्ष को जनयुद्ध का प्रति केपी ओली को धारणा के थियो पुराना रेकर्ड पल्टाएर हेरौं केही मान्छे एकाएक दुईटा यस्तो फरक उत्तर र दक्षिण क्यारेक्टर का व्यक्तिहरू मिलेर पार्टी एकता हुन्छ भन्दा हामीले सन्देह व्यक्त गर्नुपर्ने थिएन पार्टी एकता गर्छौं तर पार्टी एकता गर्नको लागि विचारमा टुङ्गो गर्छौं संगठनको आधारमा टुङ्गो गर्छौं राजनीतिमा टुङ्गो गर्छौं र समय सीमा भित्र पार्टी एकता गर्ने कुराको सुनिश्चितता गर्छौं भन्नुपर्ने थिएन हेर्नुस् त हालत आज हाम्रो एउटै कम्युनिस्ट पार्टी छ एउटै कम्युनिस्ट पार्टी छैन दुईटा पार्टी भएका छन् दुईटा पार्टी भएका छैनन् एउटा सत्तामा छ सत्ताबाट हिजो राजा ज्ञानेन्द्रले गरे जस्तै जब राजा ज्ञानेन्द्रले शाह वंशको वंशज परम्पराबाट शासनमा अग्राधिकार राख्ने राजतन्त्रात्मक व्यवस्थाको समूल नष्ट गर्ने चरणतिर जाँदै थिए राजा ज्ञानेन्द्रका अल्का अल्का कदका फोटाहरू नागरिक अभिनन्दनका नाममा देशभरि डुलाइन्थ्यो हुन त आज केपी ओलीको यो दक्षिण पन्थ यो सर्वसत्तावाद र यो कागजी तानाशाहको ओह्रालो त लागेकै छ तर आज काठमाडौँका पेटीहरूमा कागजी तानाशाहका ज्ञानेन्द्रका जस्तै अक्ला अक्ला कदका फोटोहरू प्रदर्शन भएको देख्नुभयो होला बाटो त त्यतैतिर हो तर हामी हिँड्नै नपर्ने बाटो हिँड्यौँ नि त गर्नै नपर्ने बाटो गर्न पर्यो नि त आज हाम्रा प्राथमिकता अर्कै हुनु पर्थ्यो आज महामारीको बेला जनतालाई कसरी सुरक्षित गर्ने कसरी भ्याक्सिन दिने यसको उपलब्धता के हुने हाम्रा विकास निर्माणका काम कसरी गर्ने जनताको जीवनको आजभन्दा क्वालिटी अफ लाइफलाई निर्माण गर्नको लागि के काम गर्ने हाम्रा प्राथमिकताहरू त अर्कै थिए नि त आज प्राथमिकताहरू सडकमा आएर प्रतिगमन सच्चाउँ भन्ने ठाउँमा आयौँ किनभने हामीले जब गलत मान्छेलाई बनायौँ जाने बाटो यही थियो अब यो बाटोबाट हिँडेपछि आजको दिनमा प्रधानमन्त्री सम्माननीय प्रधानमन्त्री खड्गप्रसाद ओलीले गरेको कदम केही छोराछोरी बा भन्ने छोराछोरीहरू र भजन मण्डलीहरूका लागि त धेरै रमिता नै छ जबसम्म बा जीवित हुन्छन् सत्तामा हुन्छन् शक्तिमा हुन्छन् सबै चिज पाएका छन् ओडा ओडा तहका बाल सङ्गठनका अध्यक्षदेखि अहिले त सुकुम्बासीको जग्गा नाममै बाँड्ने नामसम्मका राज्य मन्त्री मन्त्री सचिव सहसचिव उपसचिव अधिकृत तहसम्मको राज्यको तलब खाने तलबधारी नियुक्तिदेखि अनि अहिलेका म्यादी केन्द्रीय सदस्यसम्मको भर्ती बाको तागतमा मात्रै खान पाइन्छ भनेर ताली पिट्नेहरू त ठिकै छ तर बाको तागत सिद्धिँदैछ अस्ति 23 गतेको काठमाडौँको नारायण हिटीको पटाङ्गिनीमा गरेको सभाले देखायो भन्ने कुरा थाहा पाउँदै गरेका मित्रहरू अलमल परेको देख्दा चाहिँ मलाई ताजुक लागेको छ अब अलमल नपर्नुहोस् राजा ज्ञानेन्द्रले नारायण हिटी दरबारको लबीमा पत्रकार सम्मेलन गरेर राजतन्त्रको समूल अन्त्य भएको घोषणा गर्दै नागरिक जीवन यापन गर्नको लागि नागार्जुन तर्फ डेरा त्यही नारायण हिटीको पटाङ्गिनीको मूल ढोकाबाटै निस्केर गएका थिए आज खड्गप्रसाद ओली त्यसको पूर्व अभ्यास स्वरूप नारायण हिटीको पटाङ्गिनीको मूलद्वारको अगाडि मखमली मञ्च खडा गरेर पूर्व अभ्यास गरेर आफ्नो समूल राजनीतिको अन्त्य भएको घोषणा यही 23 गते गरिसकेका छन् र त्यसले उनको सबै मनोदशा मनोविज्ञान फेसियल एक्सप्रेसन र उनका छोराछोरी समर्थक शुभेच्छुक सारा भजन मण्डलीहरूलाई चकित बनाएर उनले आफ्नो अन्त्यको घोषणा गरिरहेका छन् उनका छोराछोरीहरूले भन्दै थिए बा संघीयता खारेज गरिदिनुहोस् बा उसो हाँसिरहेका प्रेत आत्माहरू
अब सके भनेर उनले बाटो लागे र आज थुप्रै ठाउँमा यसको भोइस चेन्ज भएको छ। त्यसैले आज कमरेडहरू तपाईँहरू सही समयमा सही ठाउँमा उपस्थित हुनुभएको छ र यो अभियानमा जो छो छुट्नुभयो पश्चातापका साथ हामीसँग सामेल हुनुहोस्। नेपाल कम्युनिस्ट आन्दोलन, नेपाल कम्युनिस्ट पार्टीको मूल पर्वा यही आन्दोलन हो, जहाँ हामी उभिएका छौँ, जहाँ भेला भइरहेको छ यही पार्टी कम्युनिस्ट पार्टीको म्याग्दीको पनि मूल पर्वा हो। राष्ट्रिय हिसाबले हामी जहाँ छौँ यही आधिकारिक नेपाल कम्युनिस्ट पार्टी नेकपा। त्यसो भए भएर धेरै ठुलो पश्चाताप पनि गर्न पर्दैन, किनभने हामीले गल्ती गरेका थियौँ नि त, त्यसको थोरै धेरै भाग हामीले पनि बोकेका छौँ। तपाईँले दुई दिन समर्थनै गरेको कुरा हो, धेरै ठुलो कसुर पनि छैन तपाईँलाई। आउनुहोस्, फर्किनुहोस्, नेतृत्व गर्नुहोस् कमरेडहरू, अझै तपाईँहरूलाई मौका छ। प्रतिगमनको मतियार भएर सधैँ सधैँका लागि राजनीतिक र सामाजिक हिसाबले सकिने या हाम्रो पार्टीका अध्यक्ष कमरेड जस्तै सिनियर पुस्तालाई सिरानी हालेर कृष्णबहादुर विकहरू, विनोद केसीहरू, बालकृष्ण सुवेदीहरू, शेरबहादुर केसीहरू, मुना बानियाहरू, ज्योति लामी छानेहरू, यी सुदिनहरू जस्ता युवा भाइहरू, यिनीहरूको नेतृत्व गर्न आउनुहोस्। तपाईँहरूलाई आज पनि उहाँहरूले काँध थाप्नुहुन्छ, अभिभावकै मान्नुहुन्छ, होइन भने समयले कसैलाई पनि माफी गर्दैन। सही समयमा सही निर्णय गर्न सकिएन, सही स्टेप लिन सकिएन भने राजनीतिमा त इतिहासले धेरै पछाडि धकेल्छ। त्यसकारण कोही पर चौबाटोमा किनारामा बसेर तारा गन्दै हुनुहुन्छ, सूर्य हेर्दै हुनुहुन्छ भने अब कन्फ्युज नहुनुहोस्, आउने ठाउँ यही हो। यो समय गुज्र्यो भने तपाईँलाई फर्किने दिन हुने छैन र यिनै मित्रहरूले, यिनै युवाहरूले यस्तै सिनियरहरूको सिरानी हालेर यो म्याग्दी जिल्लालाई जुरुक्क बोक्नेछन् र तपाईँ हरेकको मन मनमा तन तनमा बसेर नेतृत्व गर्नेछन्। अब समयले कल्टे फेरिसक्यो। पुसको 9 गते माइती घरको चिसो पटाङ्गिनीमा बस्दै गर्दा धरधरी रोएका हाम्रा आत्माहरू आज उभिँदा एउटा खराब तत्त्वलाई हामीले स्पेस दिइदिई राख्नुपर्ने थियो पार्टीमा, तर अब आफ्नै हिसाबले सकिने दिन आएछन्। त्यसकारण यो कम्युनिस्ट पार्टीलाई नयाँ ढङ्गले पुनर्गठित गरेर जाने कुराको सङ्कल्प गरौँ भन्ने ठाउँमा हामी आइपुग्यौँ। त्यसकारण मलाई खुसी लागेको छ, एउटा राम्रो कम्युनिस्ट पार्टी बनाऊँ भने हो। यहाँ त्यसैले मैले अगाडि पृष्ठभूमिमा भन्दै गर्दा हामी हिजो पार्टी किन बनाउन सकेनौँ, के खराबी थिए र अब कम्युनिस्ट पार्टी कसरी बनाउँछौँ भन्ने कुराको सङ्कल्प हामीसँग छ। आज हामी जहाँ उभिएका छौँ, धेरै मान्छेहरूले भन्छन् कि एमाले फुटेको छ, माओवादी एकै ठाउँ छ, अनि यी एमालेका महादेव नेपाल सहितका मान्छेहरू प्रचण्डका मामुली कार्यकर्ता भएर गएका छन्, त्यसकारण हामी एमाले हौँ भन्दै गरेका डङ्काका कुराहरू हाम्रा कतिपय मान्छेहरूलाई अमिलो लाग्दै हो कि भनेर उहाँहरूले पत्याउनु भएको छ। सवाल कसको कार्यकर्ता को भयो भन्ने होइन, सवाल तपाईँ कुन विचार बोकेर हिँड्नु भएको छ र समाज परिवर्तन गर्ने बाटोमा साँच्चै लोकतन्त्रका प्रतिको निष्ठामा, विधि सम्बद्ध दुनियाँलाई सञ्चालन गर्ने कुराको प्रतिबद्धतामा र इमान्दारितामा हामी कहाँ छौँ भन्ने कुरा आजको दिनमा महत्त्वपूर्ण भएन र? कमरेड माधव नेपाल, कमरेड प्रचण्ड एकै ठाउँ हुनुहुन्छ, हामीलाई थाहा छ, उहाँसँगको हाम्रो पारिवारिक सम्बन्ध भएर
हामी एकै ठाउँ भएका होइनौँ। यो पार्टीभित्र कम्युनिस्ट आन्दोलन, साँचो अर्थमा कम्युनिस्ट आन्दोलनको रक्षा र विकासका लागि, फेरि कम्युनिस्ट आन्दोलन के का लागि भन्दा बहुसङ्ख्यक श्रमजीवी वर्गको मुक्तिका लागि र गरिखाने वर्गलाई गरिखाने वातावरण निर्माण गर्न, जवाफदेही शासन प्रणाली पारदर्शिताका लागि, भ्रष्टाचार जन्य लगायतका कसुरहरूको अन्त्यको लागि, जति पनि भ्रष्टाचार जन्य करतुतहरू छन् र तिनमा संलग्न हुने मान्छेको लाई कारवाहीको लागि र हाम्रो आजको भन्दा समुन्नत र एक प्रकारको गुणस्तरीय जीवनका लागि कम्युनिस्ट पार्टी चाहिएको। त्यो पार्टी यत्तिकै ब्यानरमा लेखेर मात्रै बन्दैन, निरन्तरको विमर्श चाहिन्छ, निरन्तरको विमर्श चाहिन्छ। हो, त्यही विमर्शका लागि नयाँ कम्युनिस्ट पार्टी बनाउने सङ्कल्प हामीले यहाँ गरेका छौँ। कारण हिजो पार्टीमा विधिको कुरा हामीले स्थापित गरेनौँ, विचारको कुरा स्थापित गरेनौँ। संविधानले समाजवादमा जाने कुराको परिकल्पना गर्छ, समाजवाद कुन चराको नाम हो मान्छेलाई थाहा छैन। गफ गर्ने बेलामा समाजवादका गफ, काम गर्ने बेलामा दलाल पुँजीपतिहरूको रक्षार्थ मुलुकका कानुनहरू मिलाई राज्यको सम्पत्ति हस्तान्तरण गर्ने अभ्यास कसले गर्यो? खड्ग प्रसाद ओलीले होइन, ओम्नी यति लगायतका तमाम प्रकरणहरू सुन्नु भएको छैन कि हामीले त्यो ठिक थियो भनिदिनु पर्ने हो? मलाई लाग्छ त्यो ठिक थियो भन्ने होइन। आज भूमि हिनसुकुमवासीको नाममा आयोग बनेको छ, ओहिले ओलीको गुटमा लाग्नको लागि के भनिएको छ भने, खास गरी तराईतिर, तिमीलाई एक कट्ठा जग्गा दिन्छु, केन्द्रीय सदस्य पनि बनाइदिन्छु, पार्टीका हो भने पार्टीको जनसङ्गठनको के को, तिमी यतापट्टि लाग, मान्छेहरूले हामीसँग बार्गेनिङ गर्छन्, तपाईँहरूले हामीलाई संरक्षण गर्नु भएन, एक कट्ठा जमिन पाइएको छ, हामी त गइन्छ। त्यस्ता भन्नेहरूलाई मैले ससम्मान भन्ने गरेको छु, तपाईँको उन्नति र प्रगति हुँदै चढ्दै चढ्दै जानुहोला, जानुस् एक कट्ठा जग्गा नामसारी गरेर ल्याएर आउनुहोस्, नेता पनि बन्नुहोस्। तपाईँलाई शुभकामना छ, नजानुस् म भन्दिनँ र कसैलाई भनेकै छैन। जब यो बाटोबाट राजनीति जान्छ नि, राजनीति ओलीको राजनीति सिद्धेछ भन्ने कुराको यही हो उदाहरण। आज जग्गा बाँड्ने पर्क, जग्गा कहाँ छ? तथ्याङ्कले के भन्छ? जग्गा बाँड्नको लागि तथ्याङ्कमा जानु पर्यो नि। हाम्रो जमिन कति हो, त्यो जमिनलाई जङ्गलले कति कभर गरेको छ, खोला नदी र बाटाले कति कभर गर्छन्, खेतीयोग्य कति छ, कतिमा आवास क्षेत्र छ, कतिमा सरकारी अड्डा होलान्, कतिमा यी विभिन्न परियोजनाहरू बनेका होलान्, कतिमा उद्योग होलान्, कति मान्छेको निजी लाल पूर्जा भएको खेती गर्ने जमिन होला। आज केही महाराजाहरूको आयु लम्बाउनको लागि नक्कली भूमि आयोग बनाएर बाँड्ने भनेको जग्गा कहाँ हो बाँड्ने? हो चाहिँ के बाँड्ने? बाँड्ने पनि साँचो भूमि इन्सुकुमवासीलाई हो र, उनको गुटमा लाग्नेलाई, उनको गुटमा लाएर हामी प्रति सोसल मिडियामा जे पाइ त्यही लेख्नेलाई, यही होइन? अनि भूमि ऐन कस्तो आउँछ? उद्योग खोल्नलाई सस्तोमा किनेको हदबन्दी भन्दा ज्यादा जग्गा उद्योग चलेन भनेर दाबी गर्न आएमा प्लटिङ गरेर खान पाउने प्रावधान लेखेको कानुन हामीले पास गरेका छौँ। त्यो कानुन पास भएपछि पनि राष्ट्रिय सभामा सच्याउन पाइन्छ कि भनेर प्रयत्न गर्ने र सांसदहरूको टोली लिएर डेलिगेसन जाने मान्छे हो म। त्यो भूमि ऐनका हरेक दफा दफा उपदफा मलाई थाहा छ, कसका पक्षमा कानुन आयो भनेर सुना बारेका, ओली गुटमा लाएर छेउमा परेका मान्छेहरूलाई नियुक्ति गर्नको लागि आयोग बनाइएको छ। आज राज्यको बर्मलुट, राजस्वले साधन खर्च धान्दैन। हामी भन्छौँ कि
सालु तर्फको साधन खर्च घटाउने सरकारले कमिटमेन्ट गरोस्। सङ्घ प्रदेश र स्थानीय तहमा भएका समानान्तर उस्तै प्रकृतिका काम गर्ने अफिसहरूलाई एकरूपता देऊ, एकै ठाउँबाट चलाऊ। माथि स्थानीय तल्लो तहमा भन्दा केन्द्रमा भएका यस्ता दोहोरो तेह्रो चरित्रका कार्यालयहरू खारेज गर, दोहोरो तेह्रो सुविधा लिएका मान्छेहरूको सुविधा खोस। जनताको ठाउँमा डेलिभरी गर्ने ठाउँमा कर्मचारीको एउटा खरदार राख्ने, सङ्घीय सरकारको माथि यति ठुलो कामकाज विहीन ढङ्गले सङ्घीय सरकारका मन्त्रालयहरूमा कर्मचारी नथुपार, दरबन्दी कटौती गर। हामीले यस्तो भन्दै गर्दा ओलीका अरिङ्गालहरू गुरुरुरुरुरु आउने, अनि हाम्रो यही समाज हो ताली पिट्ने, अनि ऋण लिने तलब खुवाउने, आज ल्याएको ऋण भोलिका पुस्तालाई तिर्ने राज्यको लियाबिलिटी दायित्व हुन्छ। यसका माथि कसैले प्रश्न नगर्ने, हामीले नुन सुन साडी गाडी सबै चिज किन्दाखेरि कर तिर्छौँ, राज्यलाई प्रत्यक्ष अप्रत्यक्ष विभिन्न खालका कर तिर्छौँ। त्यो करबाट आज केपी ओलीको रजाइ चलेको छ, दरबार मार्गदेखि लिएर काठमाडौँका सडकका भित्ता भित्तामा फोटो झुन्नाउनेदेखि सारा यी मोटरसाइकल रेली, जिउमा टी सर्टदेखि लिएर तपाईँका यी विभिन्न काम, हाम्रो समाजले यसको स्रोत के हो, यो कहाँबाट खर्च भएको छ हामी प्रश्न गर्दैनौँ। राज्य यस्तै हुन्छ, उनका मान्छेको लुटपाट छ यो सबै ठाउँमा। त्यस कारण यो लुटपाटका विरुद्ध बोल्नुपर्ने होइन, राज्यको सम्पत्तिको दोहन भ्रष्टाचार, एउटा 4G अपग्रेड गर्ने भनेर दूरसञ्चारले एनसेलले 5 अर्बमा गरेको काम दूरसञ्चारले 26 अर्बमा गर्छ, 12 महिनामा गर्ने भन्ने काम आज 24 महिना चल्दैछ, त्यो पनि सबै ठाउँ चल्दैन। भ्रष्टाचारका कुरा, एउटा सेक्युरिटी प्रेस किन्दा 1 करोड बार्गेनिङ गर्दा खाएको त होइन नि, बार्गेनिङ त गरेको हो नि भन्छ हाम्रो समाज। कस्तो पवित्रता हो, खाइ त हालेको छैन नि, माग्या मात्रै त हो नि। यस्तो पनि हुन्छ र, एउटा सेक्युरिटी प्रिन्टिङ प्रेस खरिद गर्दा 27-28 कति हो अर्बको मामलामा 70 करोड बार्गेनिङ गर्ने पात्राले 55 अर्बको योजना, 1 खर्बका आयोजना, 5 अर्बका आयोजना, यी गर्दै गर्दा के हालत होला? कानुनहरू हामी कति मिलाइ मिलाइ बनाएका होला। कोभिडमा डाक्टरले लाउने पिपिईदेखि कोभिडको उपचारसम्म कति बर्मलुट भयो होला। हाम्रो समाज यस्तो छ, ट्रान्सपरेन्सी इन्टरनेसनलले भन्छ नेपाल भ्रष्टाचारमा पहिले भन्दा 4 स्थान बढ्यो। हाम्रो समाज भन्छ बाका फोटा राखेर बाले घोषणा गर्दैछन् क्या बात बा। यस्तो भ्रष्टीकरणको समाज बन्दै गर्दा माफ गर्नु होला, हामी कहीँ पुग्दैनौँ, पुग्ने यही नर्ककै बाटो, यो बाटोतर्फ हिँडेकै छौँ, हामी दूर गतिमा हिँडेका छौँ र त्यसका साक्षी भएका छौँ। त्यसैले ओलीको कदम यसकारण गलत हो भन्ने ठाउँमा हामी उभिएका हौँ। ओलीका जुङ्गा मन नपरेर होइन, टोपी मन नपरेर होइन, विचार सिद्धान्त बाटो क्रियाकलाप नियत अहङ्कार सनक घमण्ड र प्रवृत्ति, यो कुनै चिज पनि मन नपरेर आज हामी यो ठाउँमा आएका हौँ। कसैलाई यही राम्रो लाग्छ भने ठिक छ, समर्थन गर्न पनि सकिने। त्यो कारणले आज कहाँ उभिने कित्ता क्लियर गरौँ। ओलीको प्रतिगमनको मतियार बन्ने कि कम्युनिस्ट आन्दोलनको रक्षा गर्दै आजसम्मका लोकतान्त्रिक आन्दोलनले प्राप्त गरेका उपलब्धि, सङ्घीयता धर्मनिरपेक्ष सहितको गणतन्त्रात्मक यो व्यवस्था र संविधानको रक्षार्थ उभिने आज हाम्रो अगाडि 2टा मात्रै विकल्प छ। कसैले 3टा विकल्प गरेर तर भन्छ भने त्यो अवसरवाद हो, त्यसलाई समयमा चिनौँ। इराक वारको बेला जर्ज डब्ल्यु बुसले भनेको थियो, दुनियाँलाई चुनौती दिएको थियो कि तिमी अमेरिकाको पक्षमा आऊ कि तिमी आतंकवादी हो।
हाम्रो पनि भनाई आज यही हो कि तिमी ओलीको प्रतिगमनकारी निरङ्कुश तन्त्रको मतियार बन, तिम्रा विरुद्ध हामी हदैसम्मको सङ्घर्ष गरेर विजय प्राप्त गर्छौँ, कि आऊ कम्युनिस्ट आन्दोलनको रक्षा र विकासका लागि यो संविधानलाई संरक्षण गर्न, कानुनको परिपालन गर्दै अगाडि बढ्न, लोकतान्त्रिक भ्यालु सिस्टमलाई मान्न, यहाँ बिचको कुनै बाटो छैन, आज दुईवटा कित्ता मात्रै छ। कमरेड वामदेव गौतमले पार्टी एकता अभियान भनेर के चलाउनु भएको छ, आफ्ना जान छोरछोरी पहिला भएका गुटका सारा मान्छे ओली कहाँ बुझाएर एक्लै बसेर, अनि हामीसँग भएका मान्छे तानी तानी एकता अभियान रे। अस्ति दरबार मार्गमा हेर्छु भन्दा त हिजो वामदेव कमरेडका अघि पछि मोटरसाइकल ऱ्याली गर्ने भाइहरू यता आएर बाको प्रतिमामा सेल्फी खिचिरहेको देख्छु। हामीले दुःख गरेर विभिन्न ठाउँमा ती साथीहरूलाई काम गर्ने वातावरण हामी पनि बनाएका थियौँ। बासँग सेल्फी खिच्दै दरबार मार्गमा आइपुगेका मित्रहरू वामदेव गौतमको एकता अभियानमा होइन, केपीको प्रतिगमनकारी अभियानको मतियार भइसकेका छन्। वामदेव गौतमले झुक्काएर अब तपाईँहरू पनि नझुक्किनुहोस्। यहाँ वामदेव वामदेव भन्ने मान्छेहरू पनि होलान्, मलाई थाहा छ, र यो पनि सबैले सुनुन् कि यो पार्टी विभाजन गर्ने हदसम्म आफ्नो निस्वार्थको लागि हरेक बेला ताना बाना बुन्ने पात्र एउटा वामदेव गौतम पनि हो। त्यसकारण उहाँको एकता अभियानमा सारा मान्छे ओलिकामा पठाइदिने, अनि यता बिचमा बसेर हाम्रा साथीहरूलाई तान्दै गन्दै अनि टाउको गनेर ओली कहाँ पठाउने अभियानमा एकता अभियान। कोही साथी झुक्किनुहुन्छ भने यो नन एलायन्स भन्ने कित्तै छैन नेकपाभित्र, यो एलायन्समा छ, कि ओलीको एलायन्स कि नेपाल कम्युनिस्ट पार्टी नेकपाको एलायन्स, बिचमा कुनै धुर्वै छैन। बिचमा अल्मलिनुभएका मित्रहरूले कित्ता क्लियर गर्दा राम्रो हुन्छ, यो फेरि च्यालेन्ज पनि होइन मेरो। अब कतिपय मित्रहरूले आज भात खाने ठाउँमा पनि भन्दै हुनुहुन्थ्यो हामी त सूर्य चिन्ह जता लाग्छ त्यतै, त्यो पनि ठिक छ। निर्वाचन आयोगले प्राइमरी फेसियामा के भन्यो भने, पहिलो नजरमै के भन्यो भने 60-70 जना ओली कामरेडका मान्छेहरू बसेर 2200 जनाको कभर लेटरमा 1000 जनालाई नियुक्ति गरेको केन्द्रीय कमिटी खारेज गरिदियो, होइन र खारेज भयो होइन। निर्वाचन आयोगमा 401 बखत पेश गरेको 441 सदस्यीय केन्द्रीय कमिटीलाई मात्रै निर्वाचन आयोगले चिन्यो, सत्य हो नि यो त। 441 सदस्यीय केन्द्रीय कमिटीमा प्रक्रिया पुऱ्याएर पार्टीको नाम झन्डा र चिन्ह दावा गर्न आऊ भनेर निर्वाचन आयोगले भन्यो, कमरेड प्रचण्ड र माधव नेपाललाई फटाफट दर्ता गर्ने हो नि। हामी सांसदहरू 94 जना सांसदहरूले संसदको अधिवेशन माग गर्न लगेको निवेदन किन दर्ता नगरेर सचिवलाई भगाएको त 6-6 घन्टा कुराएर, यही हो स्ट्यान्डर्ड। खड्ग प्रसाद ओलीको प्रस्ताव 2 मिनट पनि कुर्नु नपर्ने, हाम्रा प्रस्ताव चाहिँ दर्ता नगरी अफिस बन्द गरेर जाने, यही हो सेरमोनियल राष्ट्रपतिको भूमिका। त्यसकारण राज्यका अनि राष्ट्रपति पछाडि तपाईँको अझ उहाँहरूले त सही हिसाब गरेर सभामुख पनि दिइसक्नु भएको थियो, एकजना नामै बिर्सेँ मैले, एकजना मित्रले सभामुख बन्नलाई यसो जुङ्गामा ताउ लाउँदै मिठो मिठो स्वर बोल्दै हुनुहुन्थ्यो, मानव सभामुख हुने चाहिँ आजीवन मेरो मात्रै हिस्सेदारी हो जस्तो ठानेर। हामीले नै भन्यौँ कम्तीमा पूर्व माओवादीको भाग हो यो दाबी त नछोड्नु सभामुख, एउटै गुटमा राज्यका सबै अङ्ग केन्द्रीकृत गर्नुभयो भने यो संविधान नासिन्छ भनेकै यही हो। गत वर्षको भिरकुटी मण्डपमा भएको चियापान समारोहमा हाम्रा नेताहरूलाई आधा आधा कार्यकालको प्रधानमन्त्री 5 वर्ष खाऊ यो पनि खाऊ सही हिसाब कोटाको भित्री खोल्सीमा हाल र फेरि
कति चाँडै फक्केको आज यो भोग्नु लेखेको थियो अनि त्यति बेला पिरती मिठै लागेको थियो कम्तीमा यो एउटा न्याय परिषदका सदस्यका बारेमा हामी यही कुरा गऱ्यौँ संवैधानिक निकायमा बालवाला सचिवहरूलाई यसरी सेटिङ गरेर नियुक्ति नगरौँ भन्यौँ राजदूतहरू कम्तीमा राज्यको प्रतिष्ठा जोगाउने खालका हाम्रो राष्ट्रका प्रतिनिधि हुन् तिनलाई यिनका योग्यता निर्धारण गरौँ भन्यौँ यी सबै चिजमा उहाँहरूले यसो दसैँमा उता मुस्ताङतिरबाट ल्याएका च्याङ्ग्रा बेनीमा यसो धार छाम्दै छाम्दै किनबेच गरे जस्तो आफ्ना आफ्ना दुई चार थान मान्छे बनाएर जे गर्नुभयो नि यही हुनु लेखेको थियो कि त्यसकारण हाम्रा नेताले कमजोरी गरेका होइनन् भन्ने दाबी होइन कमजोरी रहित छन् यो पनि दाबी होइन तमाम कमजोरीका बावजुद चेतेर भैमा अहिले यसरी पछारिनु भएको छ कि अहिले बल्ल निद्रा खुल्याएको छ सात कालमा झरेपछि त्यसकारण यी नेताहरूले अब चेत्छन् भन्ने हाम्रो विश्वास हो चेतेनन् भने उहाँहरूलाई पनि हामीले साथ दिनौँ यो पनि हाम्रो घोषणा हो उहाँहरूको जिन्दगीभरि साथ सहयोग गर्नलाई सही साथ गरेर पनि आएको छैनौँ हरेक मान्छेलाई आफ्नो विचारको छनौट गर्ने अधिकार छ त्यसकारण आज कमरेड प्रचण्ड र कमरेड माधव नेपाल नेपाल कम्युनिस्ट पार्टी नेकपाको नेता हो विचारको आधारमा हामी यहाँ छौँ र हामीले आज यो केपी ओलीको निरङ्कुश स्वेच्छाचारी आपराधिक क्रियाकलापका विरुद्ध यी अरू कुनै कुराको तुलना र छलफल हुनै सक्दैन यो संविधानलाई सही ट्र्याकमा ल्याउन र लोकतन्त्रलाई सही बाटो देखाउनको लागि आज हाम्रो एकमात्र विकल्प हो र नेकपा सम्बद्ध सबै सदस्यहरू यही गोलबन्द हुनुपर्छ त्यसका यो स्वेच्छाचारी निरङ्कुश कदमलाई सच्याएर आइसके पछाडि पार्टीभित्र आन्तरिक लोकतन्त्रको राम्रो अभ्यास गरौँला सबै मान्छेलाई उत्तिकै प्रतिस्पर्धाको माध्यमबाट नेतृत्वमा आउने सम्भावना यही पार्टीभित्र छ न कि बा भन्ने धार्मिक कठपुतलाको समूहमा त्यहाँ त नियुक्ति पत्र बाँडियो 22-23 सयसम्मको केन्द्रीय सदस्यको नियुक्ति पत्र बाँडियो हिजो तनहुँमा हाम्रो पार्टीका अर्का प्रभावशाली नेता वर्षमान कुन कमरेड र म सँगै थियौँ दाइले त्यहाँ भन्दै हुनुहुन्थ्यो हामी पूर्व माओवादीमा त यो केन्द्रीय सदस्य रोस्टर दिने चलन गरेर 4000 पुगेपछि त नाम पनि लेख्न छोड्या थियौँ त्यो असफल भयो भनेर हामी यसो गऱ्यौँ ओली त्यसो गर्दैछन् यो सत्यानाशकै बाटो हो त्यही भएर हामीले 441 भन्दा धेरै केन्द्रीय सदस्य भर्ती खोल्दैनौँ खोल्नु पनि हुन्न भन्दै हुनुहुन्थ्यो यसो यो हाम्रो बहिनी जत्रा देख्यो भने अखिलको केन्द्रीय सदस्य दियो हाम्रो पूर्वहरू जस्तो देख्यो भने युवा सङ्घका दियो कृष्णहरू जस्तो देख्यो भने पार्टीकै दियो सबै टोलमा केन्द्रीय सदस्य यहाँ कतिजना भयो होला मेरो विचारमा मारा मार होला बिचरा केन्द्रीय सदस्यहरूको पदले थिचेर पृथ्वी सुब्बा गुरुङलाई मुख्यमन्त्री पार्टीको प्रदेश इन्चार्ज सङ्गठन विभाग पदले थिचेर हैरान पारेको थियो फेरि अहिले भइरह होला त्यहाँ कामसाम गर्नु छैन पद मात्रै त्यसकारण यो कारणले हामी यहाँ छौँ भन्न खोजेको मैले त्यसैले यी सबै प्रकरणमा हामी सही राजनीतिमा छौँ सही विचारमा छौँ र गलत क्रियाकलापको विरुद्धमा छौँ अब सबैले आफ्नो मोर्चाबाट हामी कहाँ छौँ भन्ने कुराको घोषणा गरौँ अनि वामदेव कमरेडको पार्टी एकता अभियानमा एउटा चर्चा भएछ यहाँ त हाम्रो एमाले संस्कृति भएन डकुमेन्टमा प्रचण्ड कमरेडले सबै 10 वर्षको जनयुद्ध मात्रै लेख्नुभयो घाइते बेपत्ता परिवारका मात्रै कुरा लेख्नु भएको छ हाम्रो जनताको बहुदलीय जनवादको योगदानका बारेमा चर्चै भएन हाम्रो एमाले भन्ने केही रहेन अब जब जर नेकपा एमाले नामका लागि लड्छु पार्टी एकता गर्छु रे पुसको 7 गतेको केन्द्रीय कमिटीको बैठकको अघिल्लो दिन पूर्व एमाले विभाजन भएको बेला वामदेवतिर लागेका हामी 13 जना केन्द्रीय सदस्य र सांसदहरू थियौँ वामदेव गौतमलाई भेट्न गएका थियौँ उहाँले यही कुरा भन्नु खर र मलाई पनि सोही सक्नु भएन र वामदेवसँग पहिलो
र अन्तिम चोटी भएको झगडा। अनि मैले भने ए आज इशू यो हो कमरेड, केपी ओलीले गरेको संसद विघटनका विरुद्ध, प्रतिगमनका विरुद्ध, न्याय र लोकतन्त्रका प्रति प्रतिबद्ध भएर एक ठाउँ उभिने बेलामा तपाईँ आज यो इस्यु हुन्छ तपाईँका लागि, मुद्दा यो हो। गुप्तबहादुर विक या बुद्धिमान तामाङहरू आज विषय हो यो भनेर कुरा गर्दा उहाँले तपाईँ पनि हामीलाई प्रचण्डकोमा जाउँ भन्न आउनु भयो भन्दै हुनुहुन्छ। ए तपाईँ 54 सालमा बर्दियामा चुनाव लडेर नेपालगञ्जबाट काठमाडौँ आएपछि काठमाडौँ उत्रेर तपाईँ सबैभन्दा पहिले 16 खुट्टे पुगे होइन नयाँ बजार प्रचण्डकोमा? त्यति मात्रै होइन, 60 जना मान्छेहरू हस्ताक्षर गरेर एमालेबाट विद्रोह गरेर माओवादीमा जाउँ भनेर तपाईँहरूले वक्तव्य जारी गरे होइन? अस्ति यो पार्टी एकता गर्ने सन्दर्भमा तपाईँ र विष्णु पौडेल कमरेड भैँसी पार्टीमा बसेर यो सारा चिज गरे होइन? त्यहाँदेखि यहाँसम्म आउँदा तपाईँ चाहिँ अब प्रचण्डकोमा जानेर ल्याउने ठाउँमा पुग्नुभयो? यही हो तपाईँको विचारको कन्सिस्टेन्सी, जनताको बहुदलीय जनवाद? हिजो पार्टी एकता गर्दा नेपाल कम्युनिस्ट पार्टी नेकपाको आजको सिद्धान्त के हुने, विचार के हुने भन्ने सन्दर्भमा हामी जनताको जनवादलाई मान्ने भन्ने कुरा डकुमेन्टमा लेख्दै गर्दा तपाईँको फरक मत कहाँनिर छ कमरेड भनेर प्रश्न गरिसके पछाडि, प्रश्न मात्रै होइन भनाभन भइसकेपछि तपाईँहरूलाई मैले बोलाएको होइन किन आउनु भएको भन्दै हुनुहुन्थ्यो। हामीले भन्यौँ तपाईँले बोलाएको होइन, हामीले दायित्व अभिभावक सम्झेर आएका हौँ। तपाईँ राजनीतिमा पटक पटक अस्थिरता निम्ताउने र गलत निर्णय गर्दै हुनुहुन्छ, अब अन्तिम बेला गलत निर्णय नगर्नुहोस् भन्न आएका हौँ। तपाईँलाई मन पर्दैन तपाईँको खुसी गर्नुहोस्, तर आज यो अस्थिरताको कारक तपाईँ हो। संसदीय चुनाव हार्ने, हारेको 3 महिनापछि तपाईँ प्रधानमन्त्री हुने सपना देख्नु, प्रधानमन्त्री हुने बाटो के हो? संविधानले बाटै दिँदैन, केपी ओली र तपाईँलाई संविधानको बाटो हिँड्न नपर्ने। एउटाले प्रधानमन्त्री दिन्छ उधारा, अर्कोले थापेर बस्छ, अनि तारतम्य मिलाइदिनु पर्ने प्रचण्ड र माधव नेपालले। बालवाला हुँदा खाँदाको सांसदलाई राजीनामा गराएर उपचुनाव गराउने, त्यो उपचुनावमा तपाईँलाई नै जिताइदिनु पर्ने जनताले, एक भोट हाल्ने हो र, अनि तपाईँलाई प्रधानमन्त्रीको सुनिश्चितता दिनुपर्ने। एउटा संसदीय कार्यकाल 5 वर्षको हुन्छ, चुनाव हारेको मान्छेले त्यो कार्यकालभरि मन्त्री पनि हुन पाउँदैन भन्ने संविधानको स्पिरिट हो, मर्म हो, भावना हो, लोकतन्त्रको जनताप्रतिको जवाफदेताको। तपाईँहरू चुनाव हारेपछि 2 दिन पनि पर्खिन नसक्ने, पार्टीभित्र सारा भाँडभैलो गर्ने, अनि तपाईँहरूका लागि सबै हाम्रो जिन्दगी पार्टी व्यवस्था सबै सिरिखुरी हामीले बलिभेदीमा चढाउनु पर्ने, हामीले त्यही भनेका थियौँ र आज म दोहोऱ्याएर यही भन्न चाहन्छु। उहाँलाई जे जे आकाङ्क्षा लाग्छ, पार्टीमा उहाँलाई सङ्गठन विभाग चाहियो, सङ्गठन विभाग भनिदियो, सङ्गठन विभागले पार्टी एकताका वडा तहसम्मका एकता जनसङ्गठन एकता टुङ्गाउनु पर्ने, आजसम्म टुङ्गेन। 2 वर्षको लागि महाधिवेशन गर्ने वातावरण बनाएन, अनि फेरि उपाध्यक्ष चाहियो, उहाँकै लागि केन्द्रीय कमिटीमा विधान संशोधन गरेर उपाध्यक्ष बनाइयो। अब उपचुनाव भएर जितेर प्रधानमन्त्री हुने वातावरण उल्टो छ भन्ने बुझेपछि फेरि राष्ट्रिय सभाबाट संविधान संशोधन गरेर प्रधानमन्त्री हुने बाटो खोज्नुहुन्छ। जुन कुरा हुँदै हुँदैन ओलीले पटक पटक त्यही पद दिइरहन्छन्, वामदेव गौतम पत्ताएर यता प्रचण्ड र माधव नेपाल झलनासँग बार्गेनिङ गरिरहन्छ। आज हाम्रो पार्टी विभाजनको एउटा मूल कारण बादल वामदेव टोपबहादुर प्रवृत्तिहरू, मणि थापाहरू, यिनीहरूले आफ्नो विचार आफ्नो लिङ्ग पहिचान समयमा गरेर कत्रा उभिने भन्ने कुराको टुङ्गो गरेको भए पनि यो पार्टी यसरी फुट्ने अवस्था आउने थिएन। उनीहरूले यो खालको काम गरे, त्यसकारण अझै पनि एकताको नाममा मान्छे अल्मलाउने, मान्छे जम्मा पारेर प्याकेजमा ओली कहाँ पठाउने,
यो धन्दा बन्द होस्। तपाईं सबै नेकपाका सदस्य कमरेडहरूले यसको प्रतिरोध र प्रतिवाद गर्नुस्, मैले यही आग्रह गर्न चाहन्छु। अनि अर्को कुरा छ, फेरि तिमी त ठिकै थियौ, प्रचण्डलाई नेता मान्यौ, 17,000 मान्छेको चाहिँ हत्याको तिमीले पनि हिस्सा लिन पर्यो नि, तिमीसँग हिसाब किताब माग्छौ, मलाई लेख्छन् सोसल मिडियामा, हामीलाई लेख्छन्। त्यसो भन्दै ओलीको कित्तामा उभिनेहरूलाई भन्न चाहन्छु म, 10 वर्षको जनयुद्धमा के भयो त्यो एउटा राजनीतिक उद्देश्य थियो, समीक्षा गरिसकेका छौँ, राजनीतिक हिसाबले त्यो के थियो, कानुन हिसाबले के थियो, हामी कहाँ पुग्यौँ त्यसका बारेमा समीक्षा भएर नयाँ संविधान जारी गरेर सारा चिज गरेर टुङ्गो लाएर आयौँ। अब सवाल, जब गलत विचारका विरुद्ध हामी सँगै लड्ने भयौँ अनि पुराना कुराको पुनरावृत्ति गर्दै गर्दा ओली ओइन कम्पनीहरूलाई म सोध्न चाहन्छु, 10 वर्षको जनयुद्धमा जे भयो त्यो कुरा के टोपबहादुर बादल या मणि या यस्तै कम्पनीका मान्छेको जिम्मामा छैन? ओलीलाई समर्थन गरे बापत तिनीहरूले चाहिँ पुरै अहिंसावादी गान्धी भए, 17,000 जिम्मा चाहिँ विनोद केसीहरूको भागमा पर्यो, के हो धनगढीमा गएर कालीबहादुर खामहरू कहाँ छन् थाहा छ भन्ने प्रधानमन्त्री लुरुक्क कालीबहादुर खाम बालुवाटार छिर्दा बित्तिकै कालीबहादुर खामलाई रामरी हत्याकाण्डमा लागेको बापत चाहिँ सफाई पायो, अदालत जानु नपर्ने, ओलीले छोएपछि सबै बापत माफ हुने, यही हो समाजले बनाएको मानव सामाजिक न्याय, प्राकृतिक न्याय यही हो। अनि पूर्व एमालेका मान्छेहरू यसो कुइनो यसो गराएर हो कि भनेर बस्ने, आज पनि तपाईँलाई 10 वर्षको जनयुद्धले इतिहासमा जे गर्यो केही दुःखद र केही सुखद घटनाहरू हुन् तिनी। नेपालमा बाघ ग्रामीण वर्ग सङ्घर्ष र सामन्तवादका जरा काट्नेदेखि आजको यो व्यवस्था स्थापनाका सम्मका लागि जे जति सकारात्मक योगदान गर्यो ती हामी सबैका लागि एउटा ठुला पाठ हुन्, विषय हुन्, उपलब्धि हुन् र गौरवकै विषय हुन्। जे जे दुःखद घटनाहरू भए ती इतिहासमा हामीले बिर्सन पर्ने र कैयौँ हिसाबले त्यसलाई मलमपट्टि लाउनु पर्ने विषय हुन्। त्यसका प्रति आज लोकतन्त्रमा संविधानको चिरहरण भएको बेला समीक्षामा प्राथमिकतामा पर्ने विषय होइन। कैयौँ घाइते बेपत्ता परिवार, विभिन्न परिवार हुनुहुन्छ होला, उहाँको परिपूरणको कुराहरू होला, त्यो त राज्यले संविधान बमोजिम विभिन्न आयोगहरू संवैधानिक बनाएको छ, त्यसले काम गरिरहेको छ, त्यो विषय आज विषय हुन्छ? आज परिपूरणका कुरा गर्ने कालीबहादुर खाम या बाल लडाकुहरूलाई बालुवाटारमा बोलाएर स्वागत गर्ने केपी शर्मा ओलीले प्रधानमन्त्री भएको बेला ती आयोगहरूमा योग्य मान्छे नियुक्ति गरेर सबैभन्दा पहिले निरूपण गर्न पर्ने होइन? राज्य चलाएको बेलामा, काम गर्ने बेलामा सिनको नबाँच्ने अनि कसैका विरुद्ध प्रयोग गर्नका लागि यी सारा मसला बनाउन पाइन्छ? त्यसकारण यस्ता गलत रवैयाका विरुद्ध कमरेडहरूले विचार गर्नुहोस्, खास गरी पूर्व एमाले साथीहरूले विचार गर्नुहोस्, यी सबै छल कपट हुन्, छल कपट। पूर्ण राजनीति 2071 सालबाट सुरु भएको थियो, यसको पट्टाक्षेप भएको छ, अब हामी सही विचार र सही राजनीतिमा लाइनमा उभियौँ भन्ने कुरा म आग्रह गर्न चाहन्छु। त्यसो त ओलीले यो किन यो सबै गरे भन्दा अहिले म कुशमा आउँदा सम्झना भयो, केही वर्ष अगाडि कुस्मामा आएर केरुङबाट आएको रेल कुस्मामा स्टेसन बनाउँदै यसो कम्मरमा हात लाएर अनि उता मुस्ताङको माथि केरलातिर पठाउने गफ गरेका खड्गप्रसाद ओलीका चुच्चे रेलहरू कहाँ हावा खाएको नि? प्रशान्त महासागरमा नेपालको झन्डा हल्लाउँदै पानी जहाज हिँड्नेछ, हामीले ड्याम बनाउँदै कोशीदेखि नारायणीसम्म पानी जहाज ल्याउनेछौँ, 2076 सालको पुसको 16 गते
विराटनगर को पानी जहाज कार्यालय में टिकट काटना आउनु होला भनेर पार्लियामेंट में मेरो देश को सम्माननीय प्रधानमंत्री ले बोल्नु भएको थियो। यही बीच में म